हेर्नुहोस् गाइस फाइनली हैन आज चाहिँ 2 वर्ष अगाडि काम गरेको ठाउँमा आइपुग्यो। यस यो पार्क बनाउन चाहिँ म पनि आएको थिएँ मिस्त्रीमा। यस्तो दामी ढुङ्गाहरू छ छाप्नु आएको थियो सबै मिलाउनु। धेरै थियौँ यहाँनिर त्यतिखेर आजभन्दा 2 वर्ष अगाडि 30-35 जना जति थियौँ होला हामी। जस काम गर्न आउँदाखेरि म काम गर्न आउँदाखेरि जस मैले अब धेरै लामो भिडियो बनाउन सकिँदैन हैन। यो धेरै नै ठुलो छ क्या। यतापट्टि भयो हैन, उतापट्टि छ स्टुपाको छेउतिर त्यताबाट घुम्दै घुम्दै आउने। अनि यतापट्टि छ अनि यसको तल्लोपट्टितिर पनि छ क्या घुम्ने ठाउँ। अनि उतापट्टि रोड साइड छ पार्किङ लाइन चाहिँ। यो चाहिँ अहिले अझै पनि यो फाइनल राम्रो उद्घाटनै भएर रहेन छ। सबै उहरू चाहिँ हालेछन् हैन, उद्घाटन भएर रहेछ। त्यहाँ माथि मूर्ति राखेको त्यो अहिलेसम्म ओपन भएर रहेन छ हैन। अनि यहाँनिर यो गुराँसहरू कस्तो ढकमक्क फुल्थ्यो त्यतिखेर। अहिले त सिक्रामा चाहिँ काफलहरू खाँदै हामी काम गर्थ्यौँ त्यतिखेर। काफलको बोट बाहेक केही छैन। फेरि काफलको बोट र गुराँसको बोट। यो गुराँसको बोटहरू चाहिँ फुल्दाखेरि राम्रो हुन्छ भनेर मास्नु नदिएर हामीले नमास्या हो हैन। त्यतिखेर पनि यस्तो राम्रो हुन्छ क्या। टक्क यो गुराँस अझै पनि रहेछ यी। थकान मर्दै थकाइ लाग्दाखेरि गर्मीमा टक्क बसेर यहाँनिर गफ गर्थ्यौँ साथीहरूसँग। यो आलुहरू यसरी लाउँथ्यौँ हैन। जस सम्झना छ अझै पनि 2 वर्ष अगाडिको। त्यही भएर याद आएर यसो घुम्नु निक्लेको आज। ठिक छ अहिलेसम्म चाहिँ टिकट सिस्टम भएको छैन। अब यो अझै उद्घाटन भएर रहेछ। उद्घाटन भएपछि यसमा टिकट सिस्टम हुन्छ। अहिले चाहिँ टिकट रहेनछ। अझै भने जस्तो फाइनली भएकै छैन क्या यो चिजहरू। यो पेन्टिङ मात्रै गरेर चाहिँ यिनीहरूले चाहिँ सट्ट प्लास्टर गर्न पाए चाहिँ त्यस्तो दामी हुन्थ्यो अझै। प्लास्टर गरेर पेन्ट गर्नु पाए, बुट्टा हान्नु पाए हैन। यिनीहरू सट्ट गरी हामीले बनाएर गयो यार। अझै पनि याद छ साथीभाइहरूसँग। यस्तो दामी छ क्या यो ठाउँ हैन। अझै आज मौसम सफा छैन आजभोलि, किनभने हुस्सो लाग्छ नि त आजभोलि चिसोले गर्दाखेरि। अनि त्यही भएर तलतिर काठमाडौँहरू राम्रो देखेको छैन। नत्र सबै काठमाडौँ क्लियर देखिन्छ क्या यहाँबाट चाहिँ। उद्घाटन नभएर अझैसम्म मूर्तिको अनुहारै खुलेको छैन। पोको पारेर राखेको छ प्लास्टिक र बोर्कोले। यस्तो छ है साथी हो यो चाहिँ। यस्तो दामी छैन घुम्नुको लागि चाहिँ। यस काठमाडौँ एरिया हुनुहुन्छ भने चाहिँ ललितपुर जिल्लाको यो लाकुरी भन्ज्याङ भन्ने ठाउँमा चाहिँ आउनुहोस् हैन। यो आउनुको लागि चाहिँ गर्खु भएर यता लुबु आउनुपर्छ। गर्खुदेखि लुबु साइड आउनुपर्छ। अनि लुबुदेखि माथि डाँडा निक्लेपछि उकालो चढेपछि चाहिँ ठ्याक्क यो टावरमा आइपुग्छ। अहिले टिकट सिस्टम रहेनछ साथी हो। अहिले आउँदाखेरि फ्री भयो। अलिक पछि त 200-300 त भन्छ होला टिकट। यतापट्टि पनि छ हैन यो रेलिङहरू। हामी हुँदाखेरि नै लायो। रेलिङ ग्रुप चाहिँ अहिले अलग्गै थियो। यता तलतिर छ यसो बसेर चिया नास्ता गर्ने ठाउँ। खाजा नास्ता आफै लिएर खाने हो। हामी सुत्दाखेरि चाहिँ यो रुममा सुत्थ्यौँ है। अझै पनि सायद यो हामी सुतेकै उहरू होला प्लाइहरू हो। आज 2 वर्ष अगाडि यहाँनिर हो त नि। हामी नै सुतेको त मैले नै हालेको उहरू अझैसम्म काठहरू अझै पनि रहेछ यी। अनि यहाँनिर भनेको हामी राति 2 बजे पनि भात पकाएर खान्थ्यौँ क्या साथी मिलेर हैन। टक्क दामी हुन्थ्यो। यतापट्टि चाहिँ यो फलमको ग्रिलको काम गर्ने साथीहरू बस्थ्यो। यहाँनिर पानीको ट्याङ्की भयो यो। यहाँबाट पानी उघाउँथ्यौँ। यहाँ फेरि राति चाहिँ लोद तर्साउँछ भने साथी हो। 12-1 बजी त यहाँ त मान्छे त लोद तर्साउँछ भने पानी उघाउने के गर्ने दाउरा भाँच्ने अनेक हुन्छ भने। किनभने वरिपरि च्यानडाँडा हो नि त। पहिलेको यो ठाउँ पनि च्यानडाँडै थियो अरे हैन। उतापट्टि पनि च्यानडाँडा हो। सबै च्यानडाँडाहरू छ। तामाङहरूको लास पुर्ने ठाउँ। अब आफ्नो आफ्नो संस्कृत अनुसारले गर्नै पर्यो हैन।